महानुभावहरूलाई विवेक गुरुङ च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईँहरू समक्ष विभिन्न नयाँ नयाँ विषयमा जानकारी गराउने सिलसिलामा आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। विगतमा विविध विषयमा जानकारी गराउने सिलसिलामा आज त्योभन्दा फरक खालको भिडियोको साथमा म उपस्थित भएको छु। तपाईँहरूले यो भिडियोलाई मन पराउनु हुनेछ र अन्तिमसम्म हेरेर यो भिडियोलाई लाइक कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि लिएको छु। आज म तपाईँहरूलाई शैक्षिक क्षेत्रमा प्रयोग हुने, विशेषत कानुनको क्षेत्रमा प्रयोग हुने, विद्यार्थीको लागि उपयोग हुने भिडियोको साथमा म उपस्थित भएको छु। यो भिडियो जस्तो मुटकोटको लागि एलएलबी र बिए एलएलबीको लागि निकै महत्त्वपूर्ण विषय हो। यो अदालतमा प्रयोग हुने विषय भएकोले यसलाई निकै महत्त्वको साथ हेरिने गर्दछ। यसको लागि कलेजबाट ग्रुप समूह बनाएर कुनै पनि मुद्दाको सुरुदेखि अन्तिम किनारा लगाउनको लागि हातले लेख्नुपर्ने हुन्छ। यसमा कुनै फोटोकपी, कुनै टाइपिङ युज हुँदैन, प्रयोग हुँदैन। त्यसको लागि जुन मुद्दाको सुरुवातीदेखि जुन पक्राउ पुर्जी, जुन मुचुल्कादेखि जारी दरखास्तदेखि लिएर अन्तिम फैसला पुनरावेदन अदालतको फैसलासम्म सबै हातले लेख्नुपर्ने हुन्छ। त्यसको लागि यो भिडियो निकै महत्त्वपूर्ण हुन्छ भने आशा र विश्वास पनि लिएको छु। एलएलबीमा अध्ययनरत विद्यार्थीको लागि अत्यन्त महत्त्वपूर्ण हुने मुटकोट विषय, मुटकोट कसरी लेख्ने र मुटकोटमा त्यसमा प्रयोग गर्दाखेरि कागजहरू कसरी मिलाउने भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। तपाईँहरूलाई उपयोगी हुन्छ होला जस्तो मलाई पनि लाग्छ। जस्तो विद्यार्थीहरू निरन्तर रूपमा कलेज गइरहनु भएको छ भने उहाँहरूको लागि कुनै यस्तो समस्या हुँदैन, तर विविध कारणले कलेज जान नसक्नु भएका र आफ्नै घरमै सेल्फ स्टडी गरेर दिने, इक्जाम दिने विद्यार्थीको लागि यो भिडियो निकै उपयोगी हुने भन्ने, उपयुक्त र उपयोगी हुने भन्ने आशा र विश्वास पनि लिएको छु। म तपाईँहरूलाई आज विशेषत मुटकोट लेख्दाखेरि सबैभन्दा पहिला हामी पेपरमा ध्यान दिनुपर्ने हुन्छ। त्यो पेपर कसरी मिलाउने, लेख्दाखेरि के ध्यान दिनुपर्छ, त्यो विषयमा मैले जानेको, मैले बुझेको विषयमा तपाईँहरूले जानकारी गराउने जमर्को गर्दछु। हेरौँ, सबैभन्दा पहिला हामीले मुटकोट लेख्दाको लागि नेपाली पेपर चाहिन्छ, जुन फोटोकपी पेपर र लिगल साइज दुईटै प्रकारको हुन्छ। त्यसमा हामी कुनै चिन्ता गर्नु पर्दैन। हामी बजारमा विभिन्न किसिमका मुटकोट सोल्युसनका बुकहरू देख्न सक्छौँ। त्यसमा आफ्नै तरिकाले व्याख्या र विश्लेषण गरिएको देखिन्छ। जस्तो विभिन्न बुकहरूमा सुरुको पेजमा माथि लेख्दाखेरि जारी दरखास्त लेख्दाखेरि र फैसला पुनर्वेदन लेख्दाखेरि सुरुको पेजमा जुन माथिको टपिक्समा कसैले 8 सेन्टिमिटर, कसैले 10 सेन्टिमिटर भन्छन्, त्यसमा कुनै जे जस्तो कुरा भए पनि हामी सबैभन्दा पहिला पेपरमा ऱ्याप गरिसकेपछि त्यसमा बुकमा जे लेखे तापनि कानुनी रूपमा मान्यता हुने, प्रयोग हुने, त्यो विषयमा म तपाईँहरूलाई जानकारी गराउँछु। सबैभन्दा पहिला हामी नेपाली कागज लियौँ। नेपाली कागज लिइसकेपछि यसलाई आधा बनाऊ, पहिला आधा बनाऊ, यसरी आधा हो, यसलाई पनि अझै आधा बनाऊ। यसरी आधा गरिसकेपछि जुन नेपाली कागजमा चारवटा भाग हो, जुन चारवटा भागमा यसमा 8 सेन्टिमिटर या 10 सेन्टिमिटर जस्तो भए पनि हामी यो पेपरमा ऱ्याप गरिसकेपछि माथिल्लो भाग छोड्ने, चार भागमा तिन भाग लेख्ने, यो भाग चाहिँ छोड्ने, जुन यो चाहिँ सुरुको भाग लेख्दाखेरि हो, माथिको यो भाग छोडिदिने र अनि यहाँबाट जुन तेस्रो यो 1, 2, 3 यो कलममा चाहिँ लेख्नुपर्ने हुन्छ। फेरि साइडको कुरा गरौँ, यस पेपर यसरी मोडौँ, पेपरलाई यसरी आधा बनाएँ। आधा बनाइसकेपछि यो पेपरलाई फेरि यसलाई फेरि यसरी ऱ्याप गरौँ, यसरी ऱ्याप गरिसकेपछि यसमा पनि चारवटा भाग हो, एउटा, दुईवटा, तिनवटा, चारवटा भाग हो है। चारवटा भागमा मुटकोट लेख्दाखेरि जहिले पनि एक भाग छोड्ने र तिन भाग लेख्नुपर्ने हुन्छ।
यसमा 5 सेन्टिमिटर 4 सेन्टिमिटर हुन्छ, त्यसमा कुनै फरक पर्दैन। यसरी मुडिसकेपछि यो किन छोड्नु पऱ्यो भने, जस्तो यो बाइन गर्दाखेरि यताको भागमा या अधिवक्ताहरूले साइन गर्दा मस्यौदाकारहरू लेख्नुपर्ने हुन्छ, त्यसको लागि यो खाली छोड्ने हो। यो गरिसकेपछि हामीले लेख्ने भनेको जुन यो लेखेको भागको छ, यो एक भाग यता यो भाग छोड्ने हो, अनि यो माथिल्लो भाग यो माथिको भाग यो पनि छोड्ने हो, अनि तल तल्लो भागमा जुन 2.5 सेन्टिमिटर 2 सेन्टिमिटर छोड्यो भने अझै बेस हुन्छ। हामी लेख्ने भनेको विशेष लेख्ने यति भागमा मुटुवर लेख्नुपर्ने। त्यसरी नै अब फेरि यो पहिलो भागको हो, त्यसरी नै अब दोस्रो भागमा लेख्दाखेरि सेम त्यही प्रक्रियामा यसरी आधा बनायो, आधा बनाएर यसलाई चारवटा बनायो, चारवटा बनाइसकेपछि यसलाई फेरि बनायो, ऱ्याप गराए। यो ऱ्याप भइसकेपछि यसमा एउटा 2 3 4 5 6 7 8 वटा भाग हो, जस्तो 8 भाग भयो। 8 भागमा हामी एक भाग छोड्ने हो, यसमा एक भाग यो छोड्ने हो, 1 2 3 4 5 6 यो 6 वटा चाहिँ कोलममा लेख्नुपर्ने हुन्छ दोस्रो पेजबाट। पहिलो पेजमा 4 भागको एक भाग छोडे 3 भागमा लेख्ने, र दोस्रो पेजदेखि 8 भागमा 2 भाग छोडेर 6 भाग लेख्ने। तल पुच्छरमा 1 भाग, माथि सिरानमा 1 भाग, 1 2 3 4 5 6 भागमा लेख्नुपर्ने हुन्छ। अनि यता साइडको त सेम, जुन सुरु जुन 4 वटा थियो, जुन 4 वटामा 4 वटा भागमा 1 भाग छोड्ने हो, 1 भाग छोड्ने 1 2 3 भागमा चाहिँ लेख्नुपर्ने हुन्छ। यो लेखेपछि निकै राम्रो हुन्छ। यसमा कुनै कमेन्ट गर्ने, जस्तो अरू बुकहरूमा 10 सेन्टिमिटर 5 सेन्टिमिटर भयो कुनै फरक पर्दैन, त्यसरी नै सेम फोटोकपी पेपरमा पनि लेख्नुपर्ने हुन्छ निवेदनहरू, पकाएको कुर्जीहरू लेख्दाखेरि यसमा लागि यसको पनि सेम नेपाली कागजको जस्तै यसरी आधा बनाउने, आधा बनाएर यसलाई 4 भाग बनाउने। 4 भाग बनाइसकेपछि 4 भाग जस्तो यो फोटोकपीबाट 4 भाग हो, जस्तो सेम माथिल्लो भाग छोड्ने 1 2 3 भागमा लेख्ने, तल चाहिँ 2 सेन्टिमिटर छोड्ने, यता 4 सेन्टिमिटर जति 5 सेन्टिमिटर जति भयो भने यताको भाग छोड्ने, यता 3 भाग लेख्नुपर्ने हुन्छ। अनि दोस्रो पेजमा लेख्दाखेरि यसलाई 4 हो, यसलाई यसरी पट्टाइदिने, यत्रो सानो बनाइदिने, यो सानो बनाइसकेपछि यो सेम 8 वटा भाग हो, यो भाग र यो भाग छोड्ने, सिधो पुच्छरको छोड्ने, अनि बिचको 1 2 3 4 5 6 वटा कलममा लेख्ने, एक साइडमा गऱ्यो भने निकै राम्रो हुन्छ। यो बिएएलएलबी र एलएलबी दोस्रो वर्ष मुटकोट अभ्यास पुस्ति के अरे अदालतमा यो निकै उपयोगी हुन्छ। बजारमा जति बुकहरू आए पनि, जुन यो मुलुकी अप्रोच 37/2074 छ, यसको अनुसूची हेरेर लेख्नु भयो भने अझै राम्रो हुन्छ। अधिवक्ताहरूले बजारमा ल्याए तापनि सबैभन्दा यो चाहिँ कानुन किताब व्यवस्था समितिले निकालेको यो निकै उपयोगी हुन्छ। यसलाई आधार बनाएर तपाईँहरू मुटकोट लेख्नुभयो, अभ्यास आधारित लेख्नुभयो भने यो कुनै फरक पर्दैन। आशा छ तपाईँहरूले यो च्यानललाई मन पराएर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला।